चटर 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 ल हेर्नुहोस् है गाइस पलाएर मौसमहरू सक्नुहुन्छ तुलना नै अघि हुनुहुन्छ म चाहिँ पछि छु है तर मैले चाहिँ यो फुलहरू चाहिँ धेरै टाढा है उठो डाँडा भनेर टिपेको हामी तलबाट पैदल यात्रा आएको बाइक चाहिँ बिच बाटोमा बिग्रियो त्यहाँ हिँड्दै आएको छौँ त्यसो हेर्नु चाहिँ फुल सँगसँगै डाँडाको अनुहारसम्म म पुऱ्याउँछु रङ्गी बिरङ्गी छ होला त माथिको उति चिसोहरू बढेछ हेर्न सक्नुहुन्छ है चिसोको अनुभव भइरहेको छ हामी चाहिँ हिँडिरहेको छौँ टोलाएर हेर्नुहोस् है ल हेर्नुहोस् एउटा निसेलहरू अलिक क्लियर देख्छ ऊ घाम लाएर निसेलहरू देख्छ क्लियर भर घाम छु त हेर्न सक्नुहुन्छ चिसो लाग्छ बाटो बिराइयो हामी चाहिँ अलिकति पसिना आएको लाग्यो बाइक चाहिँ तल बिग्रेर उयो छोडेर आउने स्थिति भयो है ल हेर्न सक्नुहुन्छ बाटोको अहिले बिहाल अहिलेको यस्तो छ चौरखतिर तर धेरै मान्छेहरूले चाहिँ धेरै फोटो खिच्यो भनेर कुम्लाका कुम्ला कपडा लिएर आएछन् तर कुहिरो लागेर बाटोमा यत्रो खाल्टी खुल्टी भएको हुनाले सबैले आफ्नो कपडा चाहिँ घराघरि लगाएर घर जान लाग्यो है अहिलेलाई हेर्नुहोस् त्यस्तो छ बाटोको हालत चिप्लो ब्यागहरू सबै तल छन् म तपाईँलाई अहिले गाडीहरू देखाउनेछु तल गएर सबै गाडी तल छन् होइन ऊ कुम्लो बोकेर बिचराहरू भिडियो बनाउनु मलाई खिच्दै आएका छन् यहाँ छन् माथि यता गुरुबराहरू छन् हेर्न सक्नुहुन्छ अहिलेको बाटोको भित्र भाइहरू बिचरा जे मान्छेले खोजेर चाहिँ चुट्टो चाहिँ पाउन सकिनन् मैले चाहिँ पाएँ है हामी चाहिँ पाइयो खिच्न मजाले चुप्प लाएर ठिक छ होइन र चप्पर चप्परमा पारामा हेर्न सकिन्छ टोलीहरू यत्रा छ यहाँ बाटोमा गाडी नचलेर बाइक बिग्रेर तल चिप्लेर सब पैदल यात्रा भइरहेको छ हाम्रो पनि त्यही हालत छ मैले चाहिँ बाइक तल राखेको थिएँ पहिले यस्तै हुन्छ भनेर तर धेरैले चाहिँ कपडा चाहिँ अभिजार बोकेर आएको रहेछन् फोटो खिच्नको लागि तर कसैको पनि बिचरा अहिले यो मौसमले गर्दा अलिकति धोका दियो हो यो बाटो चाहिँ नम्बर 1 छ सोल लगाएर सक्नुहुन्छ है त्यति साह्रो पनि नरौनु यहाँ बाटो हिलाउनु यहाँ पनि कसले रुनी भन्थ्यो तिमीलाई तिमी धेरै रोएछौ नि नमस्ते चौरी खर्क ब्याक टु होम ल यस्तो कन्डिसन छ यार अनि कहाँ हुन्छ पछाडि गाडी आछ है गाइस अब हामी चाहिँ रिटर्न भइसकेका छौँ यो चाहिँ सिमानाभन्दा अलिक माथिको दृश्य हो आज धेरै
पर्यटकहरू चौरी खत्रमा आउनुभएको कारणले यो बाटो यस्तो भएको पहिला धेरै राम्रो थियो। यस्तो ढल अनि खोला बग्ने भइसकेको छ, दुटु पुरै हिलो बग्ने भइसकेको छ। अब चाहिँ पछाडि फेरि त्यो गाडी पनि आएको छ, म चाहिँ एकछिन हिँड्न पर्ने हुन्छ यस्तो पुरै। अनि यस्तो पानी आएपछि त कहाँबाट हुन्छ यार। गाडी पछाडि आउँदैछ। अब होइन अब बिस्तारै अहिले ढलेपछि दुईजना फेरि दुइटै ढल्लेलाई लुम्बिनी परेस हेर्न सक्नुहुन्छ। यो सबै उसहरू चौरी खर्का घुम्न आएको गाडीहरू हो। कति छ तपाईँ हेर्न सक्नुहुन्छ। ऊ आउँदैछ गाडीहरू, हेर्नुहोस् कति छ लाइन। त्यो जारी छ, यहाँ छन्, उहाँ छन्। बाटोहरू जस्तो पछाडि सिमाना यो के हो तपाईँले के भन्नुहुन्छ है गाइज? ल यो चाहिँ के भन्नुहुन्छ यसलाई? यो फललाई चाहिँ होइन, मलाई चाहिँ एकदम मनपर्छ। यो चाहिँ ठ्याक्क खटाखटा अमिलो टाइपको यसको स्वाद हुन्छ। हेर्नुहोस् यो, हेर्नुहोस् यहाँ कति छ हेर्नुहोस् है। हजुर सालीमाले जान्छु होला। डबल आउने के बनाएको? 2Fs चाहिँ हो कि? हजुर कुहिरो लाग्यो, कुहिरो दाइ यहाँहरू छ। त्यहाँ महँगो बाटो चाहिँ फुल त। यो चाहिँ मलाई तलै टिपेको फेरि जथाभावी फुल टिप्यो भने गाडी नगर्नु होला। यो चाहिँ म त यहाँ तलै अलगै ठाउँमा टिपेको। फेरि उहाँ चौरी खर्का गएर फुल टिप्यो चाहिँ नभन्नुहोस् है। बुकीको गोरुहरू यस्तो बलिष्ठ ठुल्ठुला हुन्छ है बुकी बाजारको। मालहरू हो क्या बुकी बाजारभरि। यो चाहिँ धेरै हेर्न सकिन्छ। के छ ठिक छ नि होइन? यो चाहिँ उयो तलै टिपेको। हामीलाई अझै 1 घन्टा लाग्छ उहाँ माथि पुग्नलाई। हामी अर्को बाटो आएको छौँ। धेरै छ हेर्नुहोस्। हामी त यता पल्लो जाँदा चौरी खर्का चाहिँ उठो धुरी बाटोमा दोस्रो धुरीदेखि उतापट्टि है। हामी बोल्दो धुरी छ हेर्नुहोस्। हामी यता छौँ।